धेरै स्वागत छ आजको यो भिडियोमा। र आजको यो भिडियोमा साथीहरु म देखाउन गएको छु तपाईले क्यूआर कोड कसरी सजिलैसँग क्रिएट गर्न सक्नुहुन्छ। तपाईले आफ्नो मोबाइल नम्बरको, तपाईले आफ्नो वेबसाइटको, तपाईले आफ्नो युट्युब च्यानलको अरु धेरै कुराहरुको तपाईले चाहिँ क्यूआर कोड सजिलैसँग बनाउन सक्नुहुन्छ। जस्तै म उदाहरणको लागि देखाउन चाहन्छु। यहाँ चाहिँ म ओके सो यहाँ डाउनलोड गरेको छु मैले। देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा क्यूआर कोड मैले जेनेरेट गरेको छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ। ओके देख्न सक्नुहुन्छ यो मेरो वेबसाइटको क्यूआर कोड हो। देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओके र बीचमा मैले लोगो पनि राखेको छु है आफ्नो वेबसाइटको। र कुनै पनि व्यक्तिले चाहिँ यो क्यूआर कोडलाई स्क्यान गर्नुभयो भने मेरो वेबसाइटमा जान सक्नुहुन्छ। ओके अरु पनि तपाईले थुप्रै क्यूआर कोडहरु बनाउन सक्नुहुन्छ। म देखाउन गएको छु। अब यसको लागि चाहिँ सबभन्दा पहिले तपाईले के गर्नुपर्ने हुन्छ भन्ने म यहाँ ब्याक गर्छु है। अब सबभन्दा पहिले तपाईले यहाँ चाहिँ क्रोममा जानु होला। क्रोममा गइसकेपछि तपाईले यहाँ टाइप गर्नुपर्ने हुन्छ एउटा वेबसाइटको नाम चाहिँ। यहाँ हेर्नुस् है तपाईले me र यसरी दिनु होला। ओके र क्यूआर ओके क्यूआर देख्न सक्नुहुन्छ र त्यस्तै न .com देख्न सक्नुहुन्छ यहाँ चाहिँ me त्यसपछि यहाँ चाहिँ qr.com ओके कम स्पेलिङ मिस्टेक भयो कम। ओके अब यसमा चाहिँ म टच गर्छु। टच गरेपछि तपाईले यो वेबसाइट देख्न सक्नुहुन्छ। यहाँ यसमा चाहिँ टच गर्नु होला र यो वेबसाइट ओपन भएको देख्न सक्नुहुन्छ। साथीहरु तपाईले यहाँ चाहिँ साइन इन पनि गर्न सक्नुहुन्छ। लगइन गरेर पनि अझ धेरै मजाको फिचरहरु पाउन सक्नुहुन्छ। यहाँ चाहिँ थुप्रो रहेको छ देख्न सक्नुहुन्छ। ओके सबभन्दा पहिले यहाँ चाहिँ मैले साइन इन गरेको छैन, लगइन पनि गरेको छैन। तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईले लगइन पनि गर्न सक्नुहुन्छ। ओके सो म यहाँ कट गर्छु र देख्न सक्नुहुन्छ अब यहाँ चाहिँ क्रिएट एन्ड कस्टमाइज यो डाइनामिक क्यूआर कोड फर फ्री। कुनै पनि तपाईले पेमेन्ट गर्नु पर्दैन, फ्री अफ कोस्ट तपाईले गर्न सक्नुहुन्छ। जस्तै कि यहाँ म देखाउन चाहन्छु थुप्रो रहेको छ। यहाँ हेर्नुस् है URL लिंकलाई तपाईले क्यूआर कोड बनाउन सक्नुहुन्छ, पीडीएफ लाई बनाउन सक्नुहुन्छ, इमेजलाई बनाउन सक्नुहुन्छ, कुनै टेक्स्टलाई बनाउन सक्नुहुन्छ। यहाँ अरु पनि सोशल मिडियाको पनि बनाउन सक्नुहुन्छ, अडियोको बनाउन सक्नुहुन्छ, वाइफाई को हैन, प्ले मार्केट एप स्टोरको पनि यहाँ थुप्रो रहेको छ। भ्यू मोर टाइप्स ओके यसमा टच गर्नु होला। अझ पनि तपाईले धेरै हेर्न सक्नुहुन्छ यहाँ चाहिँ। ओके भी कार्डको पनि बनाउन सक्नुहुन्छ, त्यस्तै नै तपाईले इमेलको पनि बनाउन सक्नुहुन्छ है। म एउटा उदाहरण दिन चाहन्छु साथीहरु। यहाँ सबभन्दा पहिले आफ्नो वेबसाइटको लिंक चाहिँ म लिन गइरहेको छु त्यो भन्दा पहिले है। अब यहाँ चाहिँ म सबभन्दा पहिले आफ्नो ओनिक कम्प्युटर यहाँ वेबसाइट रहेको छ मेरो। यो वेबसाइटको लिंक म लिन गइरहेको छु। शेयरमा टच गर्छु। त्यस्तै गरेर यहाँ चाहिँ कपी लिंक हैन गर्छु। कपी लिंक गरिसकेपछि अब देख्न सक्नुहुन्छ यो वेबसाइटमा म आइसकेको छु है। अब यहाँ के गर्नु होला भन्दाखेरि तपाईले URL लिंकमा यहाँ टच गर्नु होला। टच गरेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईले पुट योर लिंक हियर है। यहाँ लिंकलाई म पेस्ट गर्छु। लिंकलाई पेस्ट गरिसकेको छु। तपाईले पनि कुनै पनि लिंकलाई यहाँ क्यूआर कोडमा कन्भर्ट गर्न सक्नुहुन्छ। तपाईले नाम दिन चाहनुहुन्छ भने दिनु होला, अप्सनल रहेको छ। म नाम चाहिँ दिन्छु जस्तै कि ओनिक यहाँ चाहिँ त्यस्तै गर्न यहाँ चाहिँ कम्प्युटर भनेर दिन्छु। ओके ओनिक कम्प्युटर क्यूआर है त्यस्तै न कोड ओनिक कम्प्युटर वेबसाइट क्यूआर कोड रहेको छ। यो नाम म दिन्छु र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ कन्टेन्ट क्याटेगोरी। कन्टेन्ट क्याटेगोरी कुनमा राख्ने त भन्दाखेरि धेरै रहेको छ देख्न सक्नुहुन्छ। तपाईले एउटा छान्न सक्नुहुन्छ तर यससँग सम्बन्धित यहाँ एजुकेसन रहेको छ। म एजुकेसनलाई छान्छु र त्यसपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ कस्टमाइज एन्ड डाउनलोड क्यूआर भनेर यसमा टच गर्नु होला। टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ बनिसकेको छ। अब तपाईले धेरै स्टाइल पाउन सक्नुहुन्छ। फ्रेममा हेर्नुहुन्छ भने हेर्नुस् है तपाईले धेरै प्रकारको फ्रेम यसरी हेर्नुस्, टच गरेर हेर्नुस् यहाँ चाहिँ यसरी देख्न सक्नुहुन्छ, यसरी देख्न सक्नुहुन्छ हैन। तपाईले जस्तो सुकै पनि बनाउन सक्नुहुन्छ है। थुप्रो रहेको छ हेर्नुस् है, थुप्रो रहेको छ, थुप्रो रहेको छ हैन। तपाईले जस्तो सुकै पनि बनाउन सक्नुहुन्छ। हेर्नुस् यसरी बनाउनु छ भने यसरी बनाउनु होला हैन। त्यस्तै गरी तपाईले कलर पनि गर्न सक्नुहुन्छ। म यसमा जान्छु। तपाईले रेड छान्नुहुन्छ भने रेड छानेर अनि त्यसपछि सेट गर्नु होला। ओके देख्न सक्नुहुन्छ यहाँ रेड भइसकेको छ। तपाईले यहाँबाट जुन पनि छान्न सक्नुहुन्छ, ब्लू छान्नु होला र सेट गरिदिनु होला। देख्न सक्नुहुन्छ यहाँ चाहिँ ब्लू भइसकेको छ है। म ब्याक गर्छु, यहाँ चाहिँ ब्ल्याकमै रहन दिन्छु हैन। तपाईले जस्तो सुकै मन लाग्छ तपाईलाई त्यस्तो प्रकारको बनाउन सक्नुहुन्छ। यहाँ चाहिँ एकदम नै राम्रो रहेको छ है। देख्न सक्नुहुन्छ यो भ्यू ऑल गर्दाखेरि तपाईले अझ पनि फ्रेमहरु पाउन सक्नुहुन्छ। यहाँ चाहिँ भ्यू ऑलमा टच गर्नु होला। देख्न सक्नुहुन्छ थुप्रो प्रकारको फ्रेमहरु रहेको छ। यहाँ चाहिँ यस्तो पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब यो एप्लाई गर्न चाहनुहुन्छ भने एप्लाई गरिदिनुस् हैन।
जस्तै मैले एप्लाई गरिदिएँ यसरी हैन। अब तपाईले चाहनुहुन्छ भने लोगो पनि लगाउन सक्नुहुन्छ है। त्यसको लागि चाहिँ तलतिर आउनु होला। यहाँ देख्न सक्नुहुन्छ तपाईले आफ्नो लोगो लगाउन सक्नुहुन्छ है। यहाँ चाहिँ तलतिर आउनु होला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले अपलोड इमेज भनेर अपलोड इमेजमा टच गर्नु होला र त्यसपछि यहाँ छान्नु होला लोगो। जस्तै देख्न सक्नुहुन्छ यो लोगो म छान्छु है आफ्नो वेबसाइटको र देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो वेबसाइटको लोगो यहाँ बीचमा आइसकेको छ साथीहरु। ओके, तपाईले यो लोगोहरु पनि लगाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ युट्युबको, फेसबुकको, यो सोशल मिडियाहरुको पनि तपाईले लोगो लगाउन सक्नुहुन्छ। तलतिर आउनु होला। अब यहाँ चाहिँ यस्तो प्रकारको भएको छ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ। ओके, यसलाई यसरी भएको छ स्क्यान मी भनेर। अब यहाँ चाहिँ तपाईको डाउनलोड क्यूआर कोडमा टच गर्नु होला र डाउनलोड गर्न सक्नुहुन्छ। हेर्नुस् है। अब यहाँ चाहिँ त्यसपछि अर्को कुरा यहाँ रहेको छ है, डाउनलोड भइरहेको छ देख्न सक्नुहुन्छ यहाँ चाहिँ। ओके, डाउनलोड भइसकेको छ। तपाईलाई ओपन गर्नुस् है। ओपन गर्नुस्। यसो ओपन गरेपछि देख्न सक्नुहुन्छ मेरो मोबाइलमा यहाँ सेभ भइसकेको छ स्क्यान मी र क्यूआर कोड रहेको छ। यहाँ चाहिँ मेरो वेबसाइटको लोगो पनि छ साथीहरु। कुनै पनि साथीले चाहिँ अब यो क्यूआर कोडलाई स्क्यान गर्नुहुन्छ भने पक्कै पनि मेरो वेबसाइटमा जानुहुन्छ। तपाईले अरु पनि विभिन्न प्रकारको क्यूआर कोडको निर्माण गर्न सक्नुहुन्छ है। अब यो तपाईको यहाँ चाहिँ तपाईको मोबाइलमा रहेको जुन डाउनलोड फोल्डर रहेको छ साथीहरु, डाउनलोड फोल्डरमा गएर बस्छ यो। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो भर्खरै मैले बनाएको छु। यो चाहिँ क्यूआर कोड आफ्नो वेबसाइटको र त्यस्तै यो चाहिँ मैले स्याम्पलको रूपमा बनाएको छु है। यस्तो पनि तपाई भिडियो बनाउनु भन्दा पहिले मैले ट्राई गरेको थिएँ, यस्तो बनाएको छु र यसरी पनि तपाईको जुन पनि फर्मेटमा तपाईले राख्न सक्नुहुन्छ। साथीहरु, यसरी तपाईले पनि क्यूआर कोड जेनेरेट गर्न चाहनुहुन्छ भने पक्कै पनि यो वेबसाइटमा आउनु होला र आफ्नो चाहे अनुसारको क्यूआर कोड तपाईले बनाउन सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय शम्भो।